नमस्कार सबै सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन जनाउँदै हाम्रा पहाडका जति पनि जनसाधारण जनतालाई म फेरि तपाईँहरूप्रति सुसन्देश जानकारी दिन चाहन्छु साथै जनचेतना ल्याउन चाहन्छु विशेष गरी यो जुन कोरोना भाइरस विषय लिएर आजभन्दा पहिला पनि तपाईँहरूलाई च्यानल मार्फत युट्युब मार्फत मैले जानकारी गराएको थिएँ तसर्थ तपाईँहरूप्रति आज फेरि पनि आकस्मिक भेट गर्न पाए र यसरी आकस्मिक भेट गर्न पाउँदाखेरि अति नै म सौभाग्य ठान्छु र यसरी नै जति पनि यो कोरोना भाइरस यो भयानक रोगग्रस्त विषय लिएर जति पनि ज्यान गुमाउनु भयो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरूले उहाँहरूप्रति मेरो श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको चिर आत्माले शान्ति पाउन् भन्ने विषय लिएर म ईश्वरप्रति प्रार्थना गर्दछु। यसको साथसाथै हाम्रा जति पनि दार्जिलिङ पहाडका भाइ बहिनीहरू अन्य राज्यतिर जानुभएछ काम गर्नु यस विषय लिएर पनि तपाईँहरूलाई सानो जानकारी जनाउन चाहन्छु। उहाँहरूको कतिपय च्यानल मार्फत साथसाथै युट्युब मार्फत मैले दुखी छु बुझ्नु पाएँ जान्नु पाएँ र यसरी नै उहाँहरूको दुखी छु बुझ्दाखेरि अति नै मलाई दुःख लागेर आयो र यसरी नै उहाँहरू असहयोग भएर बसिरहनु भएको छ एकदम विपद एकदमै बिजोग भएर बसिरहनु छ उहाँहरूप्रति सबै सबैले सहयोग पुर्याइदिने म च्यानल मार्फत जति पनि सङ्गठनहरू छन् उहाँहरूले सहयोग पुर्याइदिने म अपिल गर्न चाहन्छु। यसको साथसाथै हाम्रा जति पनि देशका प्रधानमन्त्री साहेब सम्माननीय मोदी साहेब हुनुहुन्छ प्रधानमन्त्री उहाँहरूप्रति पनि म सहयोग माग्न चाहन्छु। त्यसको साथसाथै हाम्रा महामहिम राष्ट्रपति उहाँहरूप्रति पनि म सहयोग माग्न चाहन्छु र हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू कति पनि अन्य राज्यतिर जुन काम गर्नु गइरहेछ उहाँहरू एकदमै बिजोग भइरहेछ उहाँहरू पनि यो भारतको खाँटी नागरिक भएको खण्डमा यस विषय लिएर देशका राष्ट्रपति साथसाथै हाम्रा प्रधानमन्त्री साहेबले केही मद्दत पुर्याइदिनुहुन्छ भन्ने म यहाँबाट च्यानल मार्फत नम्र निवेदन टक्राउन चाहन्छु। साथसाथै हाम्रा जति पनि पहाडका गैर राजनीतिकहरू छन् उहाँहरूले पनि हाम्रा भाइ बहिनीमाथि मध्य नजर राखिदिनुहुन्छ भन्ने विषय लिएर म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। जति पनि कामहरू गर्दाखेरि राजनीतिकदेखि माथि उठेर काम गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु र यसरी नै कतिपय कामहरू गर्दाखेरि राजनीतिकरण नगरिदिने कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु र यसरी नै उहाँहरूले जति पनि हामीमाथि म मार्फत जति सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखिलाई मेरो मोबाइल नम्बर यस प्रकारको छन् 8101009743 छन् र यसको साथसाथै उहाँहरू जति पनि दाजुभाइहरू फँसेर बस्नु भएको छ लकडाउनको अवधिमा र एकदमै बिजोग भएको हामीले सुन्नु पायौँ र उहाँहरूले जति पनि उहाँहरूको जुन ब्याङ्क एकाउन्ट नम्बरहरू छन् उहाँहरूले यो जुन मोबाइल नम्बर मार्फत मोबाइल नम्बरमा उहाँहरूले सेन्ड गरिदिनु सक्नुहुन्छ र उहाँहरूको जुन एकाउन्टमा हामी पैसा हालिदिन्छौँ र यसरी नै कतिपय पैसा हाल्नु सकेन भने पनि उहाँहरूको पेरेन्ट्सलाई यो मेरो नम्बर उहाँहरूले जानकारी गराइदिने म उहाँहरूलाई अपिल गर्न चाहन्छु र यसको साथसाथै हाम्रा जति पनि सङ्गठनहरू छन् कतिपय क्लबहरू छन् उहाँहरूले पनि च्यानलहरू छन् उहाँहरूले पनि यसरी नै मद्दत पुर्याइदिने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु र यसरी नै तपाईँहरू
प्रति मो जुन यो जुन भारतीय गोर्खा राष्ट्रिय कांग्रेसको तर्फबाट आकस्मिक भेट गर्नु पाए फेरि पनि तपाईहरुसँग राम्ररी कतिवटा कुरा विषय लिएर भेट गर्न पाऊ र यसरी नै यो कोरोना भाइरस एकदमै भयानक रोग ग्रस्त भएको कारणले गर्दा कतिपय दाजुभाइहरु पहाडमा पनि कति एकदमै बिजोग भएर बसिरहेको होला कतिलाई पुगे कतिवटा सहयोग पुगेको छैन होला हाम्रा जति पनि च्यानल हाम्रा च्यानलको जति पनि दाजुभाइहरूले कति सहयोग पुर्याइ दिइरहनु भएको छ यसमा पनि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु त्यसको साथसाथै हाम्रा पहाडका जति प्रशासन दाजुभाइहरू दिदीबहिनीहरू छन् उहाँहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ यसमा एकदमै उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु त्यसको साथसाथै देशमा पनि एकदमै दुःख भइरहेछ कतिपय दाजुभाइ दिदीबहिनीहरू अन्य राज्य बडो अन्य राज्यतिर जानु जति पनि गाडीहरू मिले छैन बसहरू ट्रेनहरू मिले छैन यस विषय लिएर पनि हाम्रा देशको राष्ट्रपति साथसाथै प्रधानमन्त्री साहेबले मिलाइदियोस् भन्ने म उहाँलाई नम्र निवेदन गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु फेरि पनि तपाईँहरूसँग समक्ष भेट गर्नेछु र आजको लागि यति नै तपाईँहरूबाट म बिदा लिन चाहन्छु धन्यवाद